नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सो मेरो नाम राजन कोइराला। म विगत केही समयदेखि यो कार्यक्रमको होस्टको रूपमा यहाँहरू सामु उपस्थित भइरहेको छु। नेपाल युवा परिषदको फेसबुक पेजबाट यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र आज हामी अलिकति पृथक विषय, अक्सर म यो हरेक एपिसोडहरूमा श्रृङ्खलाहरूमा म भनिरहेको छु, तर आज हामीले कोभिड-19 सँगसँगै रहेर अलिकति फरक विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। सो आजको लागि हामी नेपाल सरकार र भारतले जुन किसिमले अहिले नेपालको भूमिमा आएर सडक बनाएर त्यसलाई उद्घाटन समेत गरिसक्दा नेपाल सरकारले केही नहेरिरहेको अथवा थाहा नभएको अवस्था भन्ने किसिमका जुन किसिमका समाचारहरू हामीले सुन्नमा आएको छ, जुन किसिमका समाचारहरू सम्प्रेषण भइरहेका छन्, ती समाचारहरूको बारेमा साँच्चै के छ त, त्यहाँका स्थानीयवासीले के भन्नुहुन्छ भन्ने कुरामा हामी अलिकति केन्द्रित रहेर आजको विषयवस्तुलाई चिरफार गर्ने प्रयास गर्नेछौँ। सो यतिखेर यहाँहरू नेपाल युवा परिषदको फेसबुक पेज, त्यसै गरी जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ र म सँगसँगै आजको हाम्रो पाहुना हुनुहुन्छ। सो दार्चुलाका एक स्थानीय व्यक्तित्व जो त्यहाँ बसिरहनु भएको छ, त्यहाँको सम्पूर्ण गतिविधिलाई नियालिरहनु भएको छ, उहाँलाई आज कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। र साँच्चै यो सीमा सम्बन्धीको विवाद र त्यहाँ भइरहेका घटनाक्रमका बारेमा हामी थोरै जान्ने कोसिस गर्छौँ, किनभने अक्सर हामी केन्द्रमा बसेर जे जस्ता समाचारहरू सुन्छौँ, कति समाचारहरू साँचा नहुन सक्छन्, कति समाचारहरू पुष्टि भइ नसकेका हुन सक्छन्, र त्यहाँ साँच्चै नै वास्तविकता के छ र अहिले त्यहाँको अवस्था के छ, यसको बारेमा हामी जानकारी लिन्छौँ नै पक्कै पनि। सो हामीसँग त्यहाँका स्थानीय बासिन्दा मैले भनिहालेँ, दीपक सिंह खाती हुनुहुन्छ। सो उहाँलाई मैले कार्यक्रममा स्वागत गर्न चाहे। दीपकजी, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। तपाईँ लगायत यो फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता मानवहरूमा हार्दिक नमस्कार। दीपकजी, हामीलाई अलिकति बताइदिनुहोस् अहिलेको त्यहाँको माहौल के छ। लिपुलेक, लिम्पी, लिम्पियाधुरा, कालापानी, काली नदी, त्यो ठाउँको वरिपरि र त्यसै गरी भारतद्वारा बनाइएको जुन बाटोको कुरा गरिरहेको छौँ र अहिले जुन सीमाको विवादको कुराहरू छ, अहिले आफू त्यहाँको स्थानीय बासिन्दा भएको हिसाबले यहाँले कसरी हेरिरहनु भएको छ यो घटनालाई, त्यो घटनाबारे अलिकति हामीलाई स्पष्ट पारिदिनुहोस् न। जो पछिल्लो समयमा यो हाम्रो छिमेकी राष्ट्र भारतले कालापानी लिपुलेक जोड्ने जो सडक समुद्घाटन गर्यो, त्यसपछि पछिल्लो समयमा फेरि यो नेपालमा कालापानी लिपुलेकको विषयलाई लिएर हरेक राष्ट्रभक्त नेपालीको मनमा एउटा गम्भीर प्रश्न, गम्भीर चिन्ता उब्जिएको छ। अहिले र पछिल्लो समय दार्चुलामा हामी कालापानीको काग, लिपुलेकको कागमा रहेको यो जिल्ला भएको हुनाले पनि बढी दुःख, बढी गम्भीर हामी दार्चुलावासी रहेका छौँ। कालापानी र लिपुलेकको विषय आजको होइन, यो तपाईँको सदियौँ पुरानो 1962 देखि जब भारत र चिनबीच युद्ध भयो र भारत र चिनबीच युद्ध हुने बेला चिनले भारतीय सैनिकलाई लखेटेर तलसम्म त पुगायो र त्यसपछि भारतले आफ्ना सैनिकहरूलाई नेपालको कालापानी क्षेत्रमा राख्यो। त्यति बेला नेपालमा राजा महेन्द्रको सरकार र भारतमा प्रधानमन्त्री जवाहरलाल नेहरूको सरकार थियो। ती दुवै सरकार प्रमुख बीच सहमति भयो कि केही समयको लागि हाम्रो कालापानी क्षेत्रमा भारतीय सैनिक राख्ने र पछि फिर्ता लिने भन्ने सहमतिले कालापानी क्षेत्रमा भारतीय सैनिक राखिएको हो र पछि भारत सरकारले आफ्नो सैनिकहरू फिर्ता लगेन र जो हाम्रो नेपाल भारतको सुगौली सन्धि अनुसार हाम्रो सीमा नदी महाकालीको उद्गम बिन्दु लिम्पियाधुरा भनेर जो हामीले भनेका छौँ, जो तपाईँको नक्साले मानेको छ, त्यो लिम्पियाधुराभन्दा कयौँ तपाईँको तल आएर एउटा नक्कली काली मन्दिर, नक्कली काली नदी बनाएर त्यो नै तपाईँको लिम्पियाधुरा हो, त्यो नै महाकाली नदीको उद्गम स्थल हो, त्यो नै कालीको उद्गम स्थल हो भनेर नक्कली काली नदी पर नक्कली खोल्सो बनाएर त्योभन्दा माथिको सबै भूभाग अहिले भारतीय सैनिकले अतिक्रमण गरेको छ र जम्मा 372 वर्ग किलोमिटर जति अहिले भारतले अतिक्रमण गरेको छ, जो नेपालको भूमि हो, जो नेपालको अखण्ड छाति हो, नेपालको अविभाज्य भूमि हो, भूमि उक्त भूमि अतिक्रमण गरेको छ अहिले। र तपाईँको यो लिपुलेकको जो सडक छ,
यो सडक आज मात्रै हिजो मात्रै बनेको होइन, यो तपाईँको धेरै पुरानो सडक हो। जब तपाईँको 2015 सालमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी चिन भ्रमण जानुभयो, चिन भ्रमण जाने बेला चिनका सरकार प्रमुख राष्ट्रपति सी जिनपिङसँग तपाईँको सम्झौता गर्ने बेला नेपालको सहमति बेगर नेपालको लिपुलेख भन्ज्याङलाई दुई देशले तपाईँको व्यापारिक मार्ग बनाउने भन्ने सहमति भएको थियो, र त्यही अनुरूप अब त्यसै उद्देश्यले त्यो उद्देश्य हासिल गर्नुको निम्ति त्यहाँसम्म सडक पुगाइ नपुगाइ नहुनुपर्ने भारत सरकारलाई, र चीन सरकारले पनि आफ्नो बजारमा उत्पादित सामग्रीहरू दिल्ली जस्तो बजारसम्म सामग्रीहरू निर्यात गर्नुपर्ने, र भारतले पनि आफ्नो जो बजारमा हुन्छ जो फलामे सामग्रीहरू चिनको बेजिङ लासा क्षेत्रमा पुगेर त्यहाँको उद्योगसम्म बिक्री गर्ने, दुवै देशले व्यापारिक मार्ग बनाउनुको निम्ति यो लिपुलेखसम्मको सडक निर्माण गरिएको हो। र यो तपाईँको आजको सडक भनेको धेरै पुरानो सडक हो, र यो कालापानी लिपुलेखको विवाद आजको विवाद पनि होइन, धेरै पुरानो विवाद हो। र कालापानी लिपुलेख तपाईँले शीर्षक राख्नु भएको छ, दार्चुलावासीको आँखामा कालापानी र लिपुलेख भन्नुभएको छ। कालापानी र लिपुलेख हाम्रो आँखामा छैन, कालापानी र लिपुलेख दार्चुलावासीको मनमा छ, दार्चुलावासीको मुटुमा छ, दार्चुलावासीको छातीभित्र छ कालापानी र लिपुलेख। हजुर, यहाँले यो अनुभव सुनाइरहँदा अहिले जति पनि भन्दै हुनुहुन्छ यो विभिन्न यो इतिहासका कुराहरू गर्नुभयो र उहाँहरूको लागि महत्त्वपूर्ण ठाउँ भन्नुभएको छ, यो अहिलेदेखिको होइन धेरै अगाडिदेखिको भन्ने कुराहरू छ। स्थानीयवासीहरूले अगाडिदेखि हुँदा हुँदै पनि र अहिलेको चहल पहल जुन किसिमले उद्घाटन भएको छ र यो जब यसले एउटा मिडिया एटेन्सन पाएको छ, अहिले चाहिँ त्यहाँको अहिलेको वर्तमानको अवस्था चाहिँ के छ, त्यो अवस्थाको बारेमा चाहिँ अलिकति अवगत गराउनुहोस् न। त्यहाँका स्थानीयहरूको प्रतिक्रिया के छ, यहाँहरूले के गरिरहनु भएको छ, त्यसको बारेमा चाहिँ अलिकति बुझौँ। अहिले हाम्रो नेपालपट्टि कालापानी क्षेत्र कालापानीमा हाम्रो कालापानी र लिपुलेख त अहिले उसै गरी भारत सरकारले अतिक्रमण गरिसक्यो, त्यहाँ सेनाको फौज राखेको छ, र हाम्रो ब्यास गाउँपालिका वडा नम्बर एक जो कालापानी लिपुलेख पर्ने क्षेत्र हो, त्यहाँ बस्ने साउका समुदायहरू छ महिना चिसो छल्नलाई सदरमुकाम आउँछन्, आफ्नो कुञ्चा सहित आफ्नो गाई वस्तु सबै चौपाईहरू लिएर तल आउँछन्, र तपाईँको जब यहाँ बेसतिर सदरमुकामतिर गर्मी बढ्दै जान्छ, त्यसपछि गर्मी छल्नको निम्ति ब्यास गाउँपालिका वडा नम्बर एक छाङुरतिङ्करतिर जान्छन्। हाम्रो अहिले त्यहाँ स्थानीय भन्नाले जहाँ हाम्रो सीमा अतिक्रमण भएको छ ठ्याक्कै त्यो क्षेत्रमा स्थानीयहरू एक पनि छैनन्। हिजो मात्रै सशस्त्र प्रहरीको बिओपी पुगेको छ, त्यहाँ स्थानीयहरू जानलाई बाटो पनि छैन। हिजोसम्म हामी भारतको बाटो प्रयोग गरेर कुन्चा जान्थ्यौँ, त्यहाँ छ महिना तल बसाइ सरेका मान्छेहरू छ महिना अहिले तपाईँको चैतको मसान्ततिर वैशाख मसान्ततिर वैशाख मसान्तसम्म हामी आफ्नो कुन्चा सहित गाई वस्तु सहित आफ्नो पशु चौपाइ सहित सहपरिवार हामी अहिले ब्यास छाङ्रु तिङ्गरमा जान्थ्यौँ, त्यो गाउँमा बस्थ्यौँ। तर अहिले नेपालबाट त्यो बाटो छैन, हामीले जाने भनेको इन्डियाबाट हो, र अहिले तपाईँको यो COVID-19 कोरोना भाइरसका कारण विश्वले लकडाउन गरेको बेला भारत नेपालले पनि आफ्नो सीमा लकडाउन गरेको छ, र त्यसकारण हामीले अब भारतको बाटो प्रयोग गरेर जान सक्ने अवस्था छैन, र नेपालबाट जानलाई जो बाटो थियो पञ्चायत कालमा बनेको जो घोरेटो बाटो थियो, उक्त घोरेटो बाटो पनि भारत सरकारले लिपुलेखसम्मको सडक निर्माणका क्रममा अब हाम्रो त्यहाँ महाकाली नदी एकदम साँघुरो छ, फेरि नेपालको भाग र भारतको भागको भौगोलिक दूरी एकदम नजिक छ, त्यसकारण भारत सरकारले सडक निर्माण गर्ने क्रममा त्यहाँ विस्फोटक पदार्थ त्यो चट्टानमा हान्ने क्रममा विस्फोटक पदार्थले केही ढुङ्गामुढाहरू उछिटेर नेपालपट्टि आएर नेपालपट्टिको बाटो क्षतिग्रस्त गरेका छन्। त्यसकारण अहिले हाम्रो छाङ्गुर तिङ्करसम्म बस्ती पनि छैन, बस्ती पनि पुगेको छैन। छाङ्गुर तिङ्करमा जाने जो त्यहाँका स्थानीय बासिन्दा साउका समुदाय उनीहरू बाटो नभएको कारण आफ्ना पशु चौपाई सहित दार्चुला सदरमुकाममा अलपत्र परेका छन्। हिजो अस्ति मात्रै जिल्ला प्रशासन कार्यालय दार्चुलामा आफ्ना पशु चौपाई सहित हामीलाई यथाशीघ्र हाम्रो ब्यास गाउँपालिका वडा नम्बर एक छाङ्गुर तिङ्करसम्म पुग्ने व्यवस्था गर भनेर जिल्ला प्रशासन कार्यालयमा सरकारलाई ध्यानाकर्षण गराउन आफ्नो समस्या सरकारलाई उजागर गराउनको निम्ति
पसल चौपाई सहित आन्दोलन गरेर सरकारको ध्यान आकर्षण गरेका थिए। र अहिले अब यहाँको अवस्था भन्नाले यो जो कालापानी लिपुलेख भनेर जति हामी यो मिडियामा चर्चा गर्छौँ, कालापानी लिपुलेखसम्म पुग्न त्यति सहज छैन। अहिले हाम्रो हिजो मात्रै तपाईँको सशस्त्र प्रहरी बलको बिओपी ब्यास गाउँपालिका वडा नम्बर 1 को गागा भन्ने क्षेत्रमा स्थापना भएको छ। धेरै साथीहरूले के सोचेका छन् भने हो अब हाम्रो सरकारले पनि कालापानीमा बिओपी राख्यो, लिपुलेखमा बिओपी राख्यो भन्ने कुरा हामी विभिन्न सञ्चार माध्यमहरूले आफ्नो केही मान्छेहरूले आफ्नो व्यक्तिगत सामाजिक सञ्जालमा राखेका छन्। तर कालापानी भनेको दार्चुला जिल्लाको सदरमुकाम खलङ्गाबाट 96 किलोमिटर 96 किलोमिटर उत्तरमा पर्छ र त्यसपछि कालापानीबाट तिङ्कर गाउँ 22 किलोमिटर तल पर्छ। कालापानीबाट भारतीय सैनिकको पोस्ट जो कालापानी छ त्यहाँबाट जो हाम्रो छाङ्ग्रु गाउँ छ त्यो छाङ्ग्रु गाउँ 14 किलोमिटर तल पर्छ। र अहिले जो हाम्रो सशस्त्र प्रहरीको बिओपी राखिएको छ, बिओपी भनेर ब्यास गाउँपालिका वडा नम्बर 1 को छाङ्ग्रुको गागा भन्ने क्षेत्रमा राखेको छ, त्यो गागा क्षेत्रबाट जो कालापानी हो, वास्तविक कालापानी हो जहाँ भारतीय सैनिकको क्याम्प छ, त्यो क्याम्पभन्दा 13 किलोमिटर तल गागा क्षेत्रमा अहिले सशस्त्र प्रहरीको बिओपी राखिएको छ। हामी भनिरहेछौँ, हामी धेरैले सोचिरहेका छौँ हामीले कि सशस्त्र प्रहरीको बिओपी कालापानी लिपुलेखकै छेउमा पुगेको थियो कि हामीले बिओपी राख्ने बेला तत्कालीन सशस्त्र प्रहरी बलका दार्चुलाका डिएसपी भीमबहादुर चन्दज्यूलाई पनि आग्रह गऱ्यौँ कि बिओपी राख्ने हो भने, सशस्त्र प्रहरीको बोर्डर आउट पास्ट स्थापना गर्ने हो भने हामीले गागा क्षेत्रभन्दा पनि कौवा क्षेत्रमा राख्नुपर्छ। कौवा क्षेत्रमा किन राख्नु पर्यो भने त्यहाँ कालापानीभन्दा 5 किलोमिटर ओर पर्छ र त्यसपछि कौवा क्षेत्रमा राख्यो भने जो कौवा क्षेत्रको जडीबुटी छ, कौवा क्षेत्रको वन जङ्गल छ अनि त्यसको पनि रेखदेख गर्न सकिने भयो र त्यसपछि अतिक्रमण सीमा पनि निगरानी गर्न सकिने भयो। त्यसकारण त्यो महत्त्वको हिसाबले हामीले कौवा क्षेत्रमा बिओपी राख्नुपर्छ भनेका थियौँ, ब्यासवासी स्थानीयहरूले आग्रह गरेका थियौँ। फलस्वरूप त्यहाँ विविध प्राविधिक कारणले त्यहाँ राख्न नसकिएर अहिले गागा क्षेत्रमा राखिएको छ बिओपी। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले यतिखेर जब हामीलाई सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ, उहाँहरू साथीहरूको बारेमा म अलिकति केही भन्न चाहने, उहाँले कमेन्ट राख्नु भएको छ। सरोज बानेज्यूले लेख्नुहुन्छ, वेटिङ भन्नुभएको छ, अस्मिता भट्टराई जे युवा भनिरहनु भएको छ, सबिन रिसाल नाइस साथी भन्नुभएको छ, त्यसै गरी मल्ल सरकार हेलो दाजु नमस्कार भनेर भन्नुभएको छ, सबिन रिसाल नाइस वर्क, सलिना नगरकोटी हेलो फ्रम नुवाकोट भनेर भन्नुभएको छ, त्यसै गरी भूपेन विष्ट वाचिङ भनेर भन्नुभएको छ, अस्मिता भट्टराई हार्दिक स्वागत एवं धन्यवाद दीपक खाती सरलाई भनेर भन्नुभएको छ, त्यसै गरी बसन्ती सापकोता हेलो फ्रम धनगढी भनेर भन्नुभएको छ, सुनिल सुवार थ्याङ्क गड भनेर भन्नुभएको छ, थ्याङ्क गुड भनेर भन्नुभएको छ, थ्याङ्क गड भन्नुभएको छ, त्यसै गरी किरण श्रेष्ठ भन्नुहुन्छ हेलो फ्रम ब्यास म्युनिसिपालिटी तनहुँबाट हुनुहुन्छ, उहाँ त्यहाँ उहाँले पनि हेरिरहनु भएको छ। सो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद हेरिरहनु भएको छ। यतिखेर मैले भन्न चाहेँ तपाईँहरूसँग पनि हामीहरूको सीमासँग केही पनि प्रश्नहरू छन्, सीमासँग रहेर विषयवस्तुमा केही पनि हामी दीपकजीसँग यहाँले केही पनि प्रश्नहरू राख्न चाहनुहुन्छ भने कृपया हाम्रो कमेन्ट बक्समा राखिदिनु होला। यति भन्दै गर्दा दीपकज्यू यहाँसँग फेरि अर्को प्रश्न मैले राख्न चाहेँ, अर्को प्रश्न पनि त्यति नै महत्त्वपूर्ण छ हामीलाई, तर छोटकरीमा जवाफ दिनुहोला किनभने धेरैवटा प्रश्नहरू छन् हामीसँग यतिखेर सामाजिक सञ्जालबाट पनि। पक्कै पनि म केही प्रश्नहरूको अपेक्षा गर्दैछु। एक हिसाबले तपाईँ आफै पनि जनप्रतिनिधिको स्वकीय हुनुहुन्छ, त्यहाँका जनप्रतिनिधिहरूले अहिले त्यो किसिमको अध्ययन गरिरहेको अवस्था हो कि होइन, र यो बाटो बनिसकेर उद्घाटन गर्दा पनि प्रधानमन्त्रीज्यूले त मलाई त थाहा नै भएन भनेर घरिघरि प्रेसमा भनिरहनु भएको अवस्था छ, त्यो भन्नुको अर्थ जनप्रतिनिधिले यो बारेमा प्रदेश र केन्द्र सरकारलाई भन्दै नभनेको हो या उहाँहरूले सुन्न नचाहनु भएको हो, यहाँहरूले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ? किनभने अहिले जुन किसिमले प्रधानमन्त्रीज्यूको त्यो वक्तव्य छ, मैले सुन मलाई थाहा नै थिएन यस्तो भएछ त्यस्तो भएछ भन्ने किसिमले जसरी उहाँले मिडियासँग भनिरहनु भएको छ, साह्रै नै हास्यास्पद किसिमको प्रतिक्रियाहरू हामीले देखिरहेको छौँ सोसियल मिडियादेखि विभिन्न समाचार माध्यमहरूमा। यहाँहरूले चाहिँ के जनप्रतिनिधिको हिसाबले प्रदेश र केन्द्रलाई भन्न नसक्नु भएको हो, भन्नु भएको छ अथवा सुनवाई भएन, यसको बारेमा अलिकति हामीलाई विस्तृत जानकारी गराउनुहोस् न। धन्यवाद कोइराला सर यो महत्त्वपूर्ण प्रश्नको लागि।
हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पछिल्लो समयको जो अभिव्यक्ति दिने शैली छ, कति ठट्यौली र कति गैर जिम्मेवार अभिव्यक्ति दिन्छन् भन्ने कुरा आम नेपालीलाई अवगत नै छ। देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले र जो देशको अभिभावक हो, देशको संरक्षक हो, त्यो पदबाट यस्तो गैर जिम्मेवार अभिव्यक्ति आउनु यो हास्यास्पद छ। ब्यास गाउँपालिकाले मात्रै होइन, कयौं नेपालीले कालापानी लिपुलेखका विषयमा पटक पटक यहाँका दार्चुलाका स्थानीय पत्रकारहरूले भारत सरकारले सडक निर्माण गरिरहेको कुरा र भारत सरकारले सडक निर्माण गर्ने क्रममा मनमानी ढङ्गले महाकालीबाट मनमानी ढङ्गले महाकाली नदीमा काटे पुल लगाएर कसैलाई नसोधिकन मनमानी ढङ्गले काटे पुल लगाएर नेपालपट्टिको भूभाग अतिक्रमण गरेको र नेपालपट्टिको भूभागमा आफ्ना डोजरहरू मेसिनहरू औजारहरू छिराएर भारतपट्टिको सडक निर्माण गरेको कुराहरू पटक पटक दार्चुलाका पत्रकारहरूले आफ्नो कलम मार्फत पनि जानकारी गराए र जहाँसम्म म ब्यास गाउँपालिका अध्यक्षको निजी सचिवको हैसियतले के भन्न चाहन्छु भने ब्यास सरकार कालापानी र लिपुलेख नजिकको सरकार भएको हुनाले र कालापानी र लिपुलेख ब्यास गाउँपालिकाभित्रै पर्ने भएको हुनाले ब्यास गाउँपालिका अध्यक्षज्यूले पटक पटक यो विषयमा भारत सरकारले सडक खन्दै गर्दाखेरि नेपालमा भएको क्षतिको विषयमा दार्चुलाका प्रतिनिधि सभा सदस्य माननीय दिलेन्द्र प्रसाद बडोज्यूलाई फोन मार्फत जानकारी गराउनु भयो र त्यसपछि माननीय दिलेन्द्र प्रसाद बडोज्यूले भारत सरकारले छ महिनाभित्र लिपुलेखसम्म पुग्ने सडक निर्माण गर्दैछ भन्ने कुरा आफ्नो संसदमा पनि यो कुरा आवाज बोल्नुभयो र यो विषय यो विषयमा जब नेपाल सरकारका उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल दार्चुला महोत्सव उद्घाटन गर्न आउनुभयो त्यो बेला पनि सम्माननीय उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यू आफै हेलिकप्टरबाट दार्चुलाका प्रदेश सभा सदस्य संघीय सांसद माननीय गणेश ठकुनाज्यू सहित उहाँ त्यहाँ सीमा हेर्न जानुभयो आफै र त्यसपछि माननीय ईश्वर पोखरेलज्यूलाई ब्यास गाउँपालिका वडा नम्बर एकका वडा अध्यक्ष अशोक सिंह बोहराज्यूले लिपुलेखको विषयमा कालापानी अतिक्रमणको विषयमा सरकारको ध्यान आकर्षण गराउनको निम्ति ज्ञापन पत्रसम्म दिएको छ र गाउँपालिकाले पनि पटक पटक ज्ञापन पत्र सरकारलाई सरकारका विभिन्न निकायहरूलाई ज्ञापन पत्र दिएको छ, प्रेस विज्ञप्ति मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। त्यो रेकर्डहरू मिडियामा रहने रेकर्डहरू हामीसँग तथ्य प्रमाण छन्, हामी पेस गर्नुपर्ने त्यो तथ्य प्रमाण पनि पेस गरौँला र यो जहाँसम्म लाग्छ सरकार प्रमुखले नेपालको प्रधानमन्त्रीले यो कुरा मलाई जानकारी छैन भन्ने कुरा यो गैर जिम्मेवारी अभिव्यक्ति हो, यो शोभनीय हुँदैन प्रधानमन्त्रीको पदबाट। हाम्रो देश जो तपाईँ कालापानी र लिपुलेख नेपालको मुटु हो, जो अब सिङ्गो देशवासीको ध्यान केन्द्रित छ, हाम्रो जो अविभाज्य भूमि हो, त्यो भूमि अतिक्रमण हुँदासम्म मलाई केही जानकारी छैन भन्नु यो हास्यास्पद कुरा हो। यो हिसाबले कुरा गर्दा के यहाँले नेपाल सरकार जिम्मेवार पूर्ण नभइकन हामीहरूले जति पनि कुरा राखिरहेका छौँ सुनवाई नभएको अवस्था हो भन्न खोजिरहनु भएको हो या अरू केही स्टेटमेन्टहरू छन् यहाँसँग? यो विषयमा नेपाल सरकारले जुन तरिकाबाट कालापानी र लिपुलेखको विवाद उब्जिरहँदाखेरि नेपाल सरकारले कूटनीतिक तवरबाट कूटनीतिक माध्यमबाट जसरी छलफल गरेर यो विवाद समाधान गर्नुपर्ने हो त्यसमा सरकार जिम्मेवार छैन। मैले सरकारलाई आरोप लगाएको होइन, म एक आम नागरिकको हैसियतले दार्चुलावासीको हैसियतले कालापानी र लिपुलेख नजिकको बासिन्दा भएको हैसियतले महाकालीको छालमा हुर्केको नागरिकको हैसियतले नेपाल सरकारले जति जिम्मेवार जति गम्भीर हुनुपर्ने यो विषयमा त्यति गम्भीर छैन। किनभने जब भारत सरकारले कालापानी र लिपुलेखलाई समेटेर जब आफ्नो राजनीतिक नक्सा प्रकाशित गर्यो सार्वजनिक गर्यो त्यति बेला नै नेपाल सरकारले कूटनीतिक माध्यमबाट कूटनीतिक तौरबाट भारत सरकारसँग छलफल गरी
नेपालको जो कालापानी र लिपुलेखको नेपालको हो भन्ने यथेष्ट प्रमाण, यथेष्ट सपुत प्रमाण, तथ्य प्रमाण सहित भारत सरकारसँग कुटनीतिक वार्ता गरी उच्च स्तरीय प्रधानमन्त्री स्तरीय वार्ता गरी कुटनीतिक ढङ्गले यो विवाद समाधान गर्नुपर्ने थियो, भारत सरकारको नक्सा फेरबदल गर्नुपर्ने थियो र अझै पनि जो नेपाल सरकार जति जिम्मेवार हुनुपर्ने हो त्यति जिम्मेवार भएको मैले मात्र होइन आम देशभक्त नेपालीले सरकार जिम्मेवार भएको यो विषयमा महसुस गरेका छैनौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो जुन यहाँले कुरा गर्दै हुनुहुन्छ, हामीसँग मिडियाहरूसँग पनि यथेष्ट प्रमाणहरू छन्, हामीहरूले पनि विभिन्न चरणमा सरकारलाई विज्ञप्ति पत्रहरू पठाइसकेका छौँ। यो हुँदै गर्दा पनि सरकारले खासै त्यति ध्यान दिन नसकिरहेको अवस्था भनेर जसरी भन्नुभएको छ, यदि यो अब हामीले दावेदारी गर्नै पर्ने अवस्था आइसकेको अवस्था पनि हामी देख्छौँ, यो दावेदारी गर्नको लागि जुन अवस्था सृजना भएको छ त्यसको लागि हामीसँग कुनै ती त्यस्ता प्रमाणहरू छन् जुन कुराहरू चाहिँ स्थानीय तौरबाट हामीले ल्याउन सक्छौँ ताकि हामीले यो अर्को किसिमको एउटा कुनै अभियान सुरु गर्न सकिन्छ, के छ यहाँले के कसरी हेर्नु भएको छ यो विभिन्न हामीलाई दावेदारी प्रस्तुत गर्न सकिने प्रमाणहरू के छन् त्यहाँ? कालापानी र लिपुलेख हाम्रो भन्ने विषयमा हामीसँग थुप्रै प्रमाणहरू छन्। नेपाल यदि हामीले त्यो प्रमाण जुटाउन चाहने हो, त्यो साहस राख्ने हो भने हामीसँग थुप्रै प्रमाणहरू छन्। सन् 1816 नेपाल र ब्रिटिस इन्डियाबीच भएको सुगौली सन्धिले नेपालको पश्चिमी सीमा महाकाली नदी भनेर उल्लेख गरेको छ, त्यो सन्धि हामी हेर्न सक्छौँ। त्यसपछि सन् 1961 नेपाल र चीन सीमा सम्झौता हुँदा, म पुनः दोहोऱ्याएँ यो शब्दलाई, सन् 1961 नेपाल र चीन बीच सीमा सम्झौता हुँदा उक्त सन्धिको धारा एक र उपधारा एकमा नेपालको पश्चिम बोर्डर लिम्पिया धुरा भएको उल्लेख गरिएको छ। दुई र तेस्रोमा 1855 अक्टोबरमा भारतको नापी विभागले, भारत सरकारको नापी विभागले पहिलो पटक बनाएको नक्सामा पनि महाकालीको उद्गम लिम्पिया धुरा भनी लिपुलेखबाट निस्किएको खोला भनी देखाएको छ। र भारत सरकारले 1877 दोस्रो, सन् 1905 तेस्रो पटक नक्सा प्रकाशित गर्यो र उक्त नक्सामा पनि लिपुलेखबाट निस्कने खोलालाई नै सीमा नदी लेखेको छ। त्यसका बावजुद भारतले आफ्नो नक्साले कोरेको सीमा मिस्दै 50 दशकमा आएर यो हाम्रो कालापानी लिपुलेख क्षेत्रमा सीमा सेना केन्द्र राख्ने राखेको छ। कालापानी र लिपुलेखमा 2018 भैरव रिजाल भन्ने एकजना पत्रकार, अहिले पत्रकार भनेर चिनिन्छन्, उहाँ जनगणना गर्न आउनु भएको थियो, जिउँदो साक्षी हुनुहुन्छ त्यो विषयमा। र त्यसपछि सन् 1959 आम निर्वाचनमा दार्चुलाको लिपुलेख क्षेत्रबाट मतदान गरेकाहरू पनि छन्। दार्चुलाको लिपुलेख क्षेत्रबाट सन् 1959 पहिलो आम निर्वाचनमा नेपाली काङ्ग्रेसका कृष्ण राज लेखक 5661 मतले विजयी भएका थिए। र दोस्रोमा नेपाल प्रजा परिषदबाट उम्मेदवार बनेका उद्धवदेव भट्ट 1263 मत पाएका थिए। र त्यसपछि त्यहाँका स्थानीय बासिन्दाहरूले, तपाईँको जो अहिले भारतले 3 गाउँ अतिक्रमण गरेको छ, नाभी, कुटी लगायतका 3 गाउँ अतिक्रमण गरेको छ, ती गाउँका स्थानीय बासिन्दाहरूले त्यो बेला दार्चुला र बैतडीको एउटै जिल्ला, दार्चुला बैतडी एउटै जिल्ला थियो, आफ्नो मालपोत तिरेको रसिद हामीले खोज्ने हो भने बैतडीको मालमा पाउला, बैतडीको मालपोत कार्यालयमा पाइएला, बैतडीको मालपोत कार्यालयमा रसिद, आफ्नो माल तिरेको त्यो रसिद छ, तिनीहरू भैरव रिजालजीले आफ्नो पटक पटक आफ्नो अन्तर्वार्तामा आफ्नो लेखमा भनेका छन् कि 2018 जनगणना गर्न जाने म आफै हुँ, त्यहाँका मान्छेहरूले तपाईँको बैतडीको मालपोत कार्यालयमा तिरो तिरेका छन्, कर तिरेका छन् भनेका छन्। यति प्रमाणहरू हुँदा पनि हामीसँग त्यो सुगौली सन्धिको हाम्रो त्यो दस्तावेज छ, त्यो नक्साहरू छन् हामीसँग, भारत सरकारले आफैले प्रकाशित गरेर पटक पटक प्रकाशित गरेका त्यो नक्साहरू छन् र
18 सालमा जनगणना गरेको हामीसँग इतिहास छ, त्यहाँका निर्वाचन भएको त्यहाँबाट प्रतिनिधि चुनिएको हामीसँग इतिहास छ, त्यो प्रमाणहरू हामीले तथ्य सङ्कल्प तथ्य प्रमाणहरू हामीले सङ्कलन गर्ने हो भने दावी गर्ने ठाउँ त रह्यो नि, दावी गर्ने हिम्मत हुनु पर्यो, प्रमाणहरू जुटाउन सक्ने हामीसँग साहस हुनु पर्यो, त्यो हामी इच्छा शक्ति हुनु पर्यो हामीसँग। अघि यहाँले भन्नुभयो त्यहाँ बस्ती छ, बस्ती हुन्छ पनि, तर एक हिसाबले जाडो महिनामा चाहिँ सदरमुकाम सरेर गर्मीमा सर्ने अवस्था हो भन्नुभएको छ। यद्यपि अहिले यतिखेर गर्मी अवस्था हुने क्रममा छ, सायद पक्कै पनि त्यहाँ गाउँतिर जाने अवस्था होला त्यतिखेर। सो त्यहाँका स्थानीय बासिन्दाहरूसँगको यहाँको भलाकुसारीमा के भन्नुहुन्छ? स्थानीय अधिकारीहरू, स्थानीय बासिन्दाहरूले कसरी हेर्नु भएको छ यो कुरालाई? स्थानीय बासिन्दाहरूको बारेमा अलिकति भन्नुहोस् न, उहाँले के सोचिरहनु भएको छ अहिले? मैले जब जो यो नेपाल युवा परिषदसँग म यो कालापानी र लिपुलेख लिम्बिया धुरा यो सीमा विवादको विषयमा कुराकानी गर्नुपर्ने छ भनेर जब मैले जानकारी पाएँ, त्यसपछि मैले यो विषयमा कालापानी लिपुलेख र लिम्बिया धुराका विषयमा तथ्यसहितको जानकारी लिनुको निम्ति म आज मात्रै ब्यास गाउँपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दासँग मैले धेरैसँग साक्षात्कार गरेको छु, भेटघाट गरेको छु, छलफल गरेको छु आज पनि। त्यहाँका स्थानीय बासिन्दाहरूको माग भनेको अहिले कालापानी र लिपुलेख लिम्पिया धुरा काठमाडौँमा नारा लगाएर कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, सरकारलाई गाली गरेर भारत सरकारका प्रधानमन्त्रीको पुतला दलन गरेर भारत विस्तारवादी मुर्दावाद लगायतकै नाराहरू लगाएर कालापानी र लिपुलेख फिर्ता हुने कुरा होइन। र अर्को कुरा, नेपाल त्यहाँका स्थानीय बासिन्दाहरूको आग्रह अनुरोध, नेपाल सरकारले कुण्डी ढङ्गबाट सीमा विवादको समस्या समाधान गर्नुपर्दछ र नेपाल सरकारले छाङ्रु र तिङ्करसम्म सहज रूपमा हामीले नेपालकै बाटो भएर आफ्नो गाउँ, आफ्नो बस्ती, आफ्नो माटो, आफ्नो भूगोलसम्म टेक्ने बाटो बनाउनु पर्दछ। तपाईँको छाङ्रु र तिङ्करमा जहाँ 6 महिना मात्रै हामीले बसोबास गर्छौँ, त्यहाँ हिजो मात्रै शस्त्र परेको बिओपी पोस्ट स्थापना भएको छ र त्यहाँ 12 महिना सुरक्षा फौज स्थापना हुनुपर्दछ र त्यसपछि जहाँ तिङ्कर क्षेत्रमा तपाईँको 12 महिना खाद्य डिपोको स्थापना हुनुपर्दछ, त्यसपछि त्यहाँ स्वास्थ्य तपाईँको तिङ्कर क्षेत्रमा स्वास्थ्य चौकीको अभाव छ, स्वास्थ्य चौकी स्थापना हुनुपर्दछ जो त्यहाँ मानव बस्तीको लागि चाहिने आवश्यक पूर्वाधारहरू हुन्, ती पूर्वाधारहरू यथाशीघ्र त्यहाँ स्थापना हुनुपर्दछ। तपाईँको सीमा प्रशासन कार्यालय अहिले जिल्ला प्रशासन कार्यालयमा छ, दार्चुलाको सीमा प्रशासन कार्यालय यथाशीघ्र ब्यासमै सीमा प्रशासन कार्यालय स्थापना हुनुपर्दछ, छोटी भन्सार स्थापना हुनुपर्दछ, तपाईँको जो हाम्रो यो तिङ्कर नाका छ, तिङ्कर नाका यथाशीघ्र सुचारू हुनुपर्दछ भन्ने त्यहाँको स्थानीयहरूको माग छ। ओके, अहिले यो फेरि म अलिकति हामीहरूको समा यहाँ जति पनि प्रश्नहरू राख्नु भएको छ साथीहरूले सामाजिक सञ्जालबाट त्यहाँ नै म जान चाहेँ। अस्मिता भट्टराई भन्नुहुन्छ, मोरङबाट सुन्दैछु है सर भन्नुभएको छ। त्यसै गरी इन्द्रजित सुनवार, जय युवा जय देश भन्नुभएको छ। जमन लेख्नुहुन्छ, थ्याङ्क यू सो मच दीपक खाती दादा, हामी ब्यासवासीहरूको आवाज यहाँसम्म पुर्याउनु भएकोमा भनेर भन्नुभएको छ। सो जमनजी यहाँहरू सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। त्यसै गरी भरतबहादुर रावलले अछामबाट हेर्दैछु है भनेर भन्नुभएको छ र विभिन्न प्रश्नहरू पनि आएको छन्, त्यहाँबाट म केही प्रश्नहरू उठाउँछु, यहाँले अलिकति छोटकरीमा जवाफ दिनुहोला। इन्द्रजित सुनवार भन्नुहुन्छ, सुनारले भन्नुहुन्छ, सबै नेपाली युवाहरू सीमामै गएर लड्ने तयारी गर्नु पर्ला कि भनेर भन्नुभएको छ, के छ धारणा भन्नुभएको छ, एकदम छोटकरीमा भन्नुपर्दा। अहिले हामीले अब सीमामा गएर लड्न सक्ने सामर्थ्य हामीसँग छ कि छैन, बोल्नु र गर्नुमा धेरै फरक छ, त्यसकारण हामीले अहिले सीमामा गएर लड्नुभन्दा पनि हामीले सरकारसँग लड्नु पर्नेछ। सबभन्दा पहिले हामीले हाम्रो नेपाल सरकारसँग लड्नुपर्नेछ, किनभने हाम्रो नेपाल सरकारले कुनै ढङ्गले हाम्रो जो छिमेकी राष्ट्र, जो सदियौँ पुरानो हाम्रो मैत्रिक सम्बन्ध छ भारत सरकारसँग, हाम्रो छिमेकी राष्ट्र हो, मित्र राष्ट्र हो, जोसँग हाम्रो व्यापारिक सांस्कृतिक सम्बन्ध छ, त्यो सरकारसँग, त्यो छिमेकी मित्र राष्ट्रसँग हाम्रो सरकारले कुनै ढङ्गले यथाशीघ्र यो सीमाको समस्या समाधान गर्नुको निम्ति यथाशीघ्र कुटनीतिक पहल गर्नुपर्छ र ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्रु तिङ्करमा 12 महिना तपाईँको यो बिओपी राख्नुपर्छ, सुरक्षा तैनात गर्नुपर्छ, राज्यको उपस्थिति हुनुपर्दछ,
र टिङ्कर जोड्ने, छाङ्ग्रु जोड्ने, ब्यास गाउँपालिका वडा नम्बर एक जोड्ने जो राष्ट्रिय महत्त्वको रूपमा रहेको छ, राष्ट्रिय गौरवको योजनाको रूपमा रहेको छ, दार्चुला टिङ्कर सडकलाई यथाशीघ्र सुचारू गर्नुपर्दछ भन्ने माग राखेर हामीले हाम्रो सरकारसँग लड्नु उचित होला मेरो बुझाइमा। हस्, धन्यवाद। बसन्ती सापकोटा भन्नुहुन्छ, सशस्त्र प्रहरी मात्रै किन, सेनाको एक ब्यारेक पनि राख्न राज्यलाई दबाब दिन सक्यो भने अझै राम्रो हुन्छ होला कि भन्ने कुरा उहाँले राख्नु भएको छ। सो धन्यवाद बसन्तीज्यू यहाँ हेर्दै हुनुहुन्छ। अस्मिता भट्टराई भन्नुहुन्छ, सुनिन्छ सशस्त्र प्रहरी पनि सीमाभन्दा धेरै पर ब्यारेक बनाएर बसेको खबर छ, यसमा सत्य तथ्य के होला भनिदिनुहोस् न भन्नुभएको छ अस्मिता भट्टराईले। मैले अघि पनि भने होइन, जो तपाईँको कालापानी र लिपुलेक भन्दा कालापानी र लिपुलेक भन्दा तपाईँको 13 किलोमिटर 13 किलोमिटर तल ब्यास गाउँपालिका वडा नम्बर एकको छाङ्ग्रु गाउँको गागा भन्ने ठाउँमा गागाकै स्थानीय, त्यो छाङ्ग्रुको स्थानीय जी सिंह बोराको घरमा अहिले भाडामा शस्त्र परेको बिओपी बनेको छ। त्यो कालापानी क्षेत्र जहाँ भारतीय सैनिकको क्याम्पस छ त्योभन्दा 13 किलोमिटर तल गागा क्षेत्रमा शस्त्र परेको बिओपी बनेको अहिले स्थापना भएको छ। मल्ल सरकार उहाँ लेख्नुहुन्छ, केही समय अगाडि मात्र विभिन्न सञ्चार माध्यमबाट प्राप्त जानकारी अनुसार सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक सहितको टोली गएको भन्ने जानकारी प्राप्त भएको छ। यो के साँचो हो भन्नुभएको छ, जुन कुरा हामीले कुरा गरिसकेको छ पक्कै पनि साँचो हो भन्ने कुरा छ। 13 किलोमिटर अलिकति टाढा बसेको भन्ने कुरा यहाँले बिन्ती त्यो राखिसक्नु भएको छ। सो रोशन बगाले भन्नुहुन्छ, सशस्त्र प्रहरीको बिओपी इतिहासमा नै पहिलोपटक स्थापना भएको भनेर प्रचार गरिरहेको पनि पाइन्छ, के यो सत्य हो भनेर भन्नुभएको छ। शस्त्र प्रहरीको बिओपी इतिहासमै पहिलो पटक राखिएको यो सत्य हो। योभन्दा पहिले त्यहाँ प्रहरी थिए, प्रहरी तपाईँको जो गागा क्षेत्रमा, योभन्दा पहिले पनि तपाईँको यो बिओपी त पहिले थियो, तर शस्त्र प्रहरीको बिओपी यो पहिलो पटक हो यहाँ बसेको त्यो गागा क्षेत्रमा पहिलो पटक, इतिहासमा पहिलो पटक हिजो मात्रै। हस्, धेरै धेरै धन्यवाद। विमल भण्डारीले भन्नुहुन्छ, यो सडक निर्माण गर्ने 80% कामदार नेपाली हुन्, त्यसमध्ये धेरै दार्चुलाका जनता थिए। अतिक्रमित लिपुलेक क्षेत्र नजिकै पर्ने नेपालमा नेपालको पहेको धन मानिने, यार्सा पाइने, दुध वन र 29 औं सामुदायिक वन रहेछन्, राष्ट्रिय वनमा पनि नपर्ने र अपि नम्पा संरक्षण क्षेत्रमा पनि नपर्ने रहेछन्। थोरै जनसङ्ख्या भएको सीमित समुदायले दशकौँदेखि एकलौटी रूपमा उपभोग गर्छन्। हाल सामुदायिक वन रहेका ती वनलाई सम्पूर्णका लागि खुल्ला गरिए, कसै नेपालीले सो क्षेत्रमा भारतीय सेनाको भरिया हुनु पर्दैन थियो र त्यस्ता सडक निर्माणमा संलग्न हुन् भन्ने कुरा उहाँले राख्नु भएको छ। सो यो स्टेटमेन्ट छ प्रश्नभन्दा पनि। सुरज सिंह विष्टले लेख्नुहुन्छ, तथ्य प्रमाण हुँदाहुँदै किन समस्याको समाधान हुन सकिरहेको छैन, के हाम्रा राज्य सञ्चालककर्ताहरूले सन्धि सम्झौता खारेज गर्न सक्ने हिम्मत राख्न सक्छन् त भन्ने कुरा राख्नु भएको छ सुरज सिंह विष्टज्यूले। जो तपाईँको राज्य सञ्चालक छन्, हाम्रो देशका राजनीतिक दलका शीर्ष राजनीतिक दलहरू र जो सरकार सञ्चालन गरिरहेका छन्, उहाँले हाम्रो सरकारले देशको माया छातीभित्र छ भने हामीसँग यथेष्ट प्रमाणहरू हुँदाहुँदै पनि जो हाम्रो कालापानी लिपुलेक हाम्रो अविभाज्य भूमि हो, हाम्रो अखण्ड छाती हो कालापानी र लिपुलेक, जुन माटोबाट जुन लिपुलेकको जुन लिम्पिया धुराको शिरबाट, जुन लिम्पिया धुराको काखबाट कलकल गर्दै त्यो महाकाली बग्छ, जुन महाकालीको पानी खाएर हामी बाँचेका छौँ, र यही दार्चुलाको ढुङ्गो माटोसँग लडीबुडी गर्दै, यही महाकालीको छालमा पौडी खेल्दै, यही महाकालीको छालमा हुर्किएर यसै दार्चुलाबाट पनि काठमाडौँ गई राज्य चलाउने, काठमाडौँ गई राज्यको शक्ति केन्द्रमा पुग्ने मान्छेहरू पनि आज यो माटोप्रति जिम्मेवार नहुँदाखेरि आज हामीले फलस्वरूप हामीसँग यथेष्ट प्रमाण हुँदाहुँदै पनि हामीले यो कालापानी र लिपुलेकको विषयमा हामीले केही बोल्न सकिरहेका छैनौँ। र अब यो सन्धि खारेजको कुरा जो गर्नुभएको छ सुरज विष्टजीले, यो प्रश्नको निम्ति म सुरज विष्टजीलाई धन्यवाद दिन चाहन्छु। त्यो हिम्मत राख्नुपर्दछ सरकारले, हाम्रो सरकारले त्यो हिम्मत राख्नुपर्दछ। अन्तर्राष्ट्रिय अदालतमा हुन्छ कि संयुक्त राष्ट्र सङ्घमा हुन्छ कि कहाँ गएर हो तपाईँको यो हाम्रो सन्धि बेगर, सन्धिको
जो सन्धिमा भनेको छ, सन्धिमा जो सीमा उल्लेख गरेको छ, त्यो सन्धि आफैले भङ्ग गरेर सीमा अतिक्रमण गर्नु यो अपराध हो। हामीले पनि कुनै देशको 1 इन्च सीमा हामीले पनि अतिक्रमण गर्नुहुन्न र हाम्रो देशको 1 इन्च सीमा पनि अतिक्रमण गरेको सहनुहुन्न हामीले। त्यसकारण अतिक्रमित सीमाको लागि सरकारले यो सबूत प्रमाण तथ्य प्रमाण सहित यो सन्धि खारेज गर्न सक्ने हिम्मत राख्नुपर्दछ। हस्, धन्यवाद। विमल भण्डारी पढ्न नआउने रहेछ भाइलाई भन्नुभएको छ। प्रश्न जति मैले देखेँ त्यहाँभन्दा स्टेटमेन्ट भन्दा तल मैले प्रश्न देखेको छैन। विमल भण्डारीज्यू, यदि यहाँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने प्रश्न मात्रै एकदम छोटकरीमा राखिदिनु होला, किनभने हामीले जे देखिरहेको छौँ स्क्रिनमा संलग्न हुन भन्दा पछाडि हामीले केही पनि देखेको छैन, सायद लामो भएर होला। सो यहाँलाई फेरि पनि मैले रिक्वेस्ट गरेँ, सोम गुरुङले हजुर, मैले विमल भण्डारीजीको प्रश्न बुझेँ होइन, मैले अब जाने जति त्यो विषयमा प्रश्न विमल भण्डारीको प्रश्नलाई प्रश्नको म जवाब दिने प्रयास गर्छु है। विमल भण्डारीजीको प्रश्न, विमल भण्डारीजीलाई धेरै धेरै धन्यवाद उक्त प्रश्नको लागि। उहाँ त्यही क्षेत्रबाट हुनुहुन्छ मलाई लाग्छ जहाँसम्म। विमल भण्डारीजीलाई धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। जो यर्षा पाटनका रूपमा चिनिएका तपाईँको दुधवन छ, त्यो दुधवन भनेको ब्यास गाउँपालिका वडा नम्बर 2 राप्लाबासीको सामुदायिक वन हो। त्यो सामुदायिक वनलाई, त्यो सामुदायिक वनमा त्यहाँका स्थानीयहरू मात्रै उपभोग गर्छन् र यर्षाको लागि कयौँ यर्षा पाटनहरू छन्, तपाईँको के अरे थुप्रै यर्षा पाटनहरू छन् हामीसँग। तपाईँ त्यो थुप्रै यर्षा पाटनमा झापाका मान्छे दुधवन बाहेक, दुधवनमा त्यहाँका सामुदायिक वन भएको हुनाले त्यहाँका स्थानीय बासिन्दाहरू मात्र, त्यो समुदायका बासिन्दाहरू मात्र इर्सा टिप्न पाउँछन् र अन्य हाम्रो जो इर्सा पाटन छ, तपाईँको थुप्रै इर्सा पाटनहरू छन्, ती इर्सा पाटनहरूमा झापाको मान्छे आएर पनि तपाईँको त्यहाँ इर्सा सङ्कलन गर्छ, जनकपुरको मान्छे आएर पनि त्यहाँ इर्सा सङ्कलन गर्न पाउँछ र त्यसपछि विभिन्न जिल्लाका मान्छेहरू, विभिन्न ठाउँका मान्छेहरू त्यहाँ इर्सा सङ्कलन गर्न पाउँछन्। र तपाईँले जो दुधवनको कुरा गर्नुभयो, जो सामुदायिक वनमा मात्रै छ, हामीले अपिनम्बा संरक्षण क्षेत्रमा त्यसलाई समावेश गर्नुपर्ने थियो, राष्ट्रिय वनमा समावेश गर्नुपर्ने थियो र यो विषयमा म ब्यास गाउँपालिका सरकारको सरकार प्रमुखको स्वकीय सचिवको हैसियतले हामीले योभन्दा अगाडि पनि ब्यास गाउँपालिका अध्यक्षज्यूले छलफल गर्नुभएको थियो अपिनम्बा संरक्षण क्षेत्रभित्र उक्त वनलाई समावेश गर्ने, राष्ट्रिय वनमा समावेश गर्ने, त्यो विषयमा हामी त्यहाँका स्थानीयसँग र त्यहाँका बुद्धिजीवीसँग छलफल गरेर हामी जति सक्दो चाँडो सम्पूर्ण राजनीतिसँग सहमति सहकार्य गरेर दुधवनको समस्या हामी समाधान गर्नेछौँ, यो तपाईँले विश्वास दिलाउन चाहन्छु। हस्, अब अन्तिममा धेरै प्रश्नहरू, अब सोसियल मिडियाबाट हामी प्रश्नहरू लिँदैनौँ, सो अन्तिममा चाहिँ यहाँले जति पनि हामीले अहिले जति पनि कुराहरू गऱ्यौँ र जति पनि समस्याहरू छन्, पक्कै पनि यहाँ हामीहरूको केन्द्रको हिसाबले अहिले नेपाल सरकार हुनुहुन्छ, उहाँलाई अन्तिम अहिले यहाँहरूको आफ्नो यहाँको सन्देश चाहिँ के हुन्छ जतिजनाले हेरिरहनु भएको छ र नेपाल सरकारलाई समेत? सरकार सङ्घीय सरकारसँग एउटा आग्रह, किनभने अन्तर्राष्ट्रिय सीमा हेर्ने जिम्मा सङ्घीय सरकारको हुन्छ, स्थानीय सरकारको हुँदैन र सङ्घीय सरकारसँग एउटा कुरा आग्रह के गर्न चाहन्छु भने, योभन्दा अगाडि सङ्घीय सरकारका उप प्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यू आफै यहाँ आएर हेलिकप्टर चढेर सीमा क्षेत्र अध्ययन गर्नुभयो र त्यसपछि जो हाम्रा प्रधानमन्त्रीले भन्नुभयो त्यो विषयमा लिपुलेख, हाम्रो भारतले लिपुलेखसम्म जाने सडक निर्माण गरिरहेको विषयमा मलाई जानकारी छैन, प्रदेश सरकारलाई हामीले जानकारी पुरानो कुरा त परै छोडिदिनुहोस्। हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 1 स्थानीय गेलबो सिंह बुहारा अहिले हाम्रो सुदूरपश्चिम प्रदेशको माननीय हुनुहुन्छ, त्यसकारण अब उहाँलाई बढी थाहा हुन्छ हामीले जानकारी गराउनु भन्दा पनि। र त्यसपछि सङ्घीय सरकारसँग ब्यास गाउँपालिकाको तर्फबाट र सम्पूर्ण ब्यास गाउँपालिका जनताहरूको तर्फबाट सरकारसँग आग्रह छ कि हामीलाई कालापानी र लिपुलेखको समस्या हामी धेरै
आफ्नो जीवनकालसम्म आफूहरूले यही समस्या भोग्यो, सीमाकै कि निम्ति कति लड्नुपर्ने, कति रुनुपर्ने, अब तत्काल कुन चाहिँ ढङ्गले कालापानी र लिपुलेखको समस्या समाधान गर्नुपर्दछ, र कालापानी र लिपुलेख क्षेत्र नजिक सशस्त्र प्रहरीको नेपाली सेना प्रहरी सम्पूर्ण सुरक्षा निकायहरू 12 महिना तैनात गर्न सक्ने गरी त्यहाँ बिओपी स्थापना हुनुपर्दछ, र ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रो तिङ्करसम्म पुग्न सक्ने घोरेटो बाटो निर्माण गर्नुपर्दछ, र योभन्दा अगाडि यो माघको महिना मन्त्री परिषदले घोरेटो बाटो निर्माण गर्ने जो निर्णय गर्नुभयो त्यो तत्काल त्यो निर्णय कार्यान्वयन गर्नुपर्दछ। ब्यास गाउँपालिका वडा नम्बर 1 तिङ्कर छाङ्ग्रोमा भन्सार कार्यालय स्थापना गर्नुपर्दछ, सीमा प्रशासन कार्यालय त्यहाँ स्थापना गर्नुपर्दछ, र त्यहाँका जनताहरूलाई 12 महिना त्यहाँ स्वास्थ्य शिक्षा लगायतका आवश्यक पूर्वाधारहरू स्थापना गरिनुपर्दछ, र राष्ट्रिय महत्त्वको रूपमा रहेको दार्चुला तिङ्कर सडकलाई यथाशीघ्र तिङ्करसम्म पुगाउने हिम्मत राख्नुपर्दछ। तिङ्करसम्म पुगाउन यथेष्ट बजेटको व्यवस्थापन गरी छिटोभन्दा छिटो निर्माण कार्य सुचारू गर्नुपर्दछ भन्ने माग राख्दछु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले हामीलाई समय दिनुभएको छ, पक्कै पनि हामी समयभन्दा अलिकति पर नै पुगेको छौँ, 41 मिनट करिब करिब हामीले गफ गऱ्यौँ। यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, पुनः धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद राजन कोइराला सर लगायत नेपाल युवा परिषदलाई। दार्चुलावासीको दुखे सो दार्चुलावासीको कुरा तपाईँको यो फेसबुक लाइभ पेज मार्फत सम्पूर्ण नेपाली देश विदेशमा रहनुभएका नेपाली समक्ष यो कुरा राख्ने अवसर दिनुभयो, त्यस हस् यहाँलाई धेरै धेरै धन्यवाद। अब हामीले आज जुन विषय उठान गरेका छौँ, जुन विषयमा युवाहरूको संलग्नता छ, जुन विषयमा युवाहरूले एक हिसाबले मन्थन गरिरहनु भएको छ, एक हिसाबले साथीहरूसँग मिलेर केही प्रकारका कार्यक्रमहरू गरिरहनु भएको छ, यो पक्कै पनि प्रशंसनीय कुरा हो, र त्यसै गरी नेपाल सरकारको यसमा ध्यान जाओस् भन्ने हामी पनि आग्रह गर्न चाहन्छौँ। र उहाँले भन्नुभए जस्तै पक्कै पनि लिपुलेख लगायतका विभिन्न त्यहाँका स्थानहरू हाम्रा हुन् र हामीले यसको संरक्षण गर्नको लागि कूटनीतिक तौरबाट पहल गर्नुपर्छ, नेपाल सरकारको ध्यान यसमा चाँडै जाओस् भन्ने आशय र आग्रहका साथ आजको कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। अर्को एपिसोड भोलि बेलुकी 5 बजे प्रत्यक्ष प्रसारणमा आउने नै छौँ, त्यतिन्जेलको लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।